सरकारले वैदेशिक रोजगारीमा जानेहरुका लागि विभिन्न नियम ल्याए पनि त्यसको कार्यान्वयन पक्ष फितलो बन्दा समस्या उत्पन्न भइरहेको छ। त्यसैको पछिल्लो उदाहरण बनेकी चीन भारतको बाटो हुँदै वैदेशिक रोजगारीका लागि खाडी मुलुक कुवेत पुगेकी साबिक पृथ्वी नगर गाविस 5 हाल भद्रपुर नगरपालिका 2 निवासी 31 वर्षीय अम्बिका गिरी उनी पछिल्ला 14 वर्षदेखि सम्पर्क विहीन बनेकी छिन्। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट। झापाको भद्रपुर स्थित सगरमाथा माविमा पढ्दै गर्दा भद्रपुर नगरपालिका 2 की अम्बिका गिरी 16 वर्षकी थिइन्। त्यसै बेला अर्थात 2064 सालमा आफ्नै छिमेकी तारादेवी लिम्बुले अम्बिका सहित गाउँघरकै अन्य महिलाहरूलाई भारतको बाटो हुँदै कुवेत पुर्याएकी थिइन्। यहाँबाट पठाउने एजेन्ट तारादेवीको 5 वर्ष अघि नै हत्या भइसकेकोले छोरीलाई खोज्न झन समस्या उत्पन्न भएको उनकी 73 वर्षीय वृद्ध आमा चन्द्रमाया गिरी बताउनुहुन्छ। तारादेवीसँग गएको तर त्यो एजेन्ट छैन, उसको छोराले काटेर मार्यो, यता चोरी भिसामा लगेर गई बम्बई दिल्लीबाट उडाइबाट उडाइदिई, अनि उहाँ पुगेपछि अर्काको भिसामा पठाइ मलाई भनेर छोरीले भनिदियो। जबरजस्ती गरे दलबहादुरको छोरीहरू बुहारीहरू गए, सँगसँगै मामाको छोरी बुहारी जाने भनेर उता लिएर खपिसक्नु भएन। नजा भनेको मामलातिर गई कता गई र पनि फुटेर हिँड्यो। के गर्नु अब, एकजना मान्छे अलिक राम्रो झोला बोकेर राम्रो हतियार बोकेर आयो भने पनि बाटो हेरो हेरो बा छोरी आई कि भन्दै उता काटेर गएपछि आँसु बग्छ आफ्नो आँखाबाट, त्यस्तै हुँदै हुँदै बस्नु जीविका। कुवेत पुगेकी अम्बिका 6 महिनासम्म सम्पर्कमै थिइन्। कुवेतको साल्मियाबाट अर्पणा थापाको नाममा छोरीले पिओ बक्स 7545 इओडी नम्बर 22086 लेखिएको ठेगानाबाट 3 पटक घरमा चिठी र आफ्नो फोटो पठाएकी थिइन्। त्यसपछि छोरी एकाएक सम्पर्क विहीन बनेको अम्बिकाकी आमा चन्द्रमायाको भनाइ छ। म यतै बडा ऋण तिर्छु, एजेन्टको मलाई लिएको हेर्सामा लिएको यतैबाट ऋण तिर्छु, म जान्न बाहिर भने, अनि जानुहोस् भने फर्केर आइजान त भन्दा त एजेन्टले धुमधाम गरी तँलाई नगर हुन्छ नजाने भए किन आइस भनेर धुमधाम गर्दै गरेको फोनमै सुने। अनि पछाडि पो अनि उहाँ गएपछि कुवेत पुगेपछि अनि म अर्काको भिसामा मलाई पठाइ, मेरो उमेर नपुगेकोले थापा छेत्री कि के भन्यो त्यसको उसको बाँचेकै छ होला आउँथ्यो होला जस्तो लाग्छ। उहाँले छोरी खोजिदिन भन्दै अहिले झापामा सुरक्षित आप्रवासन परियोजना सञ्चालन गरिरहेको विराट सामुदायिक अध्ययन केन्द्रका परियोजना संयोजक फडिन्द्र दाहाललाई भेट्नुभयो। दाहालकै पहलमा अहिले अम्बिकाको खोजी कार्य भइरहेको बताइएको छ। चन्द्रमायाको छोरी नभई जेठो छोरा कुमार गिरी पनि 16 वर्षदेखि बेपत्ता छन्। किचकबध मेलाको भोलिपल्ट हिँडेको जेठो छोरो कुमार अहिलेसम्म सम्पर्कमा नआएको दुखेसो समेत उहाँले सुनाउनुभयो। उहाँ हाल कान्छा छोरा विमलसँग बस्दै आउनु भएको छ। 2 सन्तान बेखबर बन्दाको पीडा बोकेर चन्द्रमाया यति बेला कान्छी छोरी अम्बिकाको खोजीमा चाहिँ भौतारी रहनु भएको छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।